ओम श्री परमात्मने नमः। जयतु जयतु देवो देवकी नंदनोऽयं। जयतु जयतु कृष्णोर्विष्णुवंश प्रदीप। जयतु जयतु मेघ श्यामल कोमलांगो। जयतु जयतु पृथिवी भारनाशो मुकुंद। जयतु जयतु लक्ष्मी लक्षणालकृतांगी। जयतु जयतु पद्मा पद्मसद्या विनन्द्या। जयतु जयतु भद्रा भार्गवी भाग्यरूपा। जयतु जयतु शान्ता शीघ्रमागच्छ सौम्ये। श्रीयोगिराज रघुनाथ गुरोर्प्रशिष्यम् श्रीमद्जनार्दन गुरोर्तमशीर्षरत्नम्। वेदान्तयोगनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। जय श्रीमन्नारायण। सम्पूर्ण भक्तहरुका माझमा आज श्रीमद्भागवत महापुराणमा उल्लेखित कति प्रकारका छन्द छन्, छन्दको प्रकृति कस्तो छ र श्लोकको प्रकृति कस्तो छ भन्ने सम्बन्धमा त्यसको अनुक्रमको व्याख्या लिएर उपस्थित भएका छौं। आदरणीय भक्तहरू, श्रीमद्भागवत महापुराणका छन्दको सम्बन्धमा र रसको सम्बन्धमा व्याख्या गर्नेछौं हामीले। जय श्रीमन्नारायण। श्रीमद्भागवत महापुराणमा जम्मा 18,000 श्लोकहरू छन् भनेर व्याख्या गरिएको छ। भागवत स्वयं नै भन्दै हुनुहुन्छ अष्टादश सहस्राणी भनेर। जम्मा भागवतमा 18,000 श्लोक छन् भनेर चर्चा गरिएको छ। द्वादश स्कन्धमा पछाडि चर्चा गरिएको छ सबै पुराणमा यस्तो यस्तो यति यति संख्यामा श्लोकहरू हुनुहुन्छ भनेर। ब्राह्मण दश सहस्राणी पाद्वम पञ्चोन षष्ठी छ भनेर एक एक व्याख्या अन्तर्गत भागवतमा 18,000 श्लोक नै छन् भनेर व्याख्या गरिएको छ। तर व्यवहारको रूपमा हेर्दा भागवतका श्लोकहरूलाई गन्दा भागवतमा जम्मा 14,099 श्लोकहरू छन्। जम्मै गन्दाखेरि 14,099 श्लोकहरू छन् र शब्दको दृष्टिकोणले हेर्दा श्रीमद्भागवत महापुराणमा 5,76,000 शब्दहरू छन् सम्पूर्ण रूपमा। र यहाँ श्रीमद्भागवत महापुराणमा धेरै प्रकृतिले श्रीमद्भागवत महापुराणको गान गरिएको छ, जसमा सबैभन्दा धेरै जो छन्दको प्रयोग गरिएको छ त्यो छन्द भनेको अनुष्टुप छन्दको प्रयोग गरिएको छ। श्रीमद्भागवत महापुराणमा अत्याधिक प्रयोग गरिएको छन्द अनुष्टुप छन्द हो। र त्यसैगरी श्रीमद्भागवत महापुराणमा दोस्रो नम्बरमा प्रयोग गरिएको छन्द इन्द्रवज्रा छन्द हो। र इन्द्रवज्रा छन्दसँगै श्रीमद्भागवत महापुराणमा तेस्रो नम्बरमा प्रयोग गरिएको छन्द उपेन्द्रवज्रा छन्द हो। र श्रीमद्भागवत महापुराणमा इन्द्रवज्रा र उपेन्द्रवज्रा दुवैको उपजाति छन्द, जसलाई चिन्न बडा कठिन हुन्छ, जो यामा तारा जभान सलगा नाम गरेको साहित्यको जो 13 पदको सूत्र छ। यगण मगण तगण रगण आदि आदि गरेर गण छुट्याएर अनि श्लोकको प्रत्येक पद छुट्याएर र लघु गुरु आदि गरेर जसलाई गण छुट्याइन्छ, त्यो गण छुट्याउने विधि अन्तर्गत इन्द्रवज्रा र उपेन्द्रवज्राको उपजातिलाई चिन्न बडा कठिन छ। त्यही पनि तेस्रो नम्बरमा नै चौथो नम्बरमा नै उपजाति छन्दको प्रयोग गरिएको छ। र पाँचौं नम्बरमा श्रीमद्भागवत महापुराणमा सबैभन्दा धेरै गायन गरिएको सम्पूर्ण स्तुति प्रकरणको स्तवन प्रकरणको गायन गरिएको छन्द भनेको वसन्त तिलका छन्द हो। र वसन्त तिलका छन्द ध्रुवजीको स्तुति, श्री प्रहलादजी महाराजको स्तुति, श्री ब्रह्माजीको स्तुतिमा धेरै जसो स्तुति प्रकरणमा त्यसै विशेष गरी त्यही वसन्त तिलका नाम गरेको छन्दको नै प्रयोग गरिएको छ। र अन्य प्रकारका जम्मा भागवतमा 31 प्रकारका छन्दहरू छन् भनेर चर्चा गरिएको छ। र ती 31 प्रकारका छन्दहरू मध्येमा अब यहाँ हजुरहरूलाई ती छन्दहरूको जो नाम छ त्यो नाम हजुरहरूलाई सम्पूर्ण रूपमा उच्चारण गरेर म सुनाउन गइरहेको छु। श्रीमद्भागवत महापुराणमा जम्मा 29 प्रकारका छन्दहरू छन्। द्रुत विलम्बित, प्रामाणिका, श्रगधरा, शिखरिणी, मत्तमयूर, औपछान्दसिक, वैतालीय, भुजंग प्रयात, बातोर्मी, मञ्जुभाषिणी, श्रगविणी, प्रहर्षिणी, आर्या। अनि आर्यापछि जो छन्द यहाँ 3 प्रकारका छन्दहरूलाई एकै ठाउँमा राखिएको छ, जुन चाहिँ गोपी गीत गाउनको लागि प्रयोग गरिएको छ। विद्वानहरूले यसलाई अलग अलग नाम दिनुभएको छ। गोपी गीतलाई कनक मञ्जरी छन्दमा पनि गाइएको छ भन्नुहुन्छ विद्वानहरू।
त्यसै गरी गोपी गीतलाई इन्दिरा छन्दमा गाइएको छ पनि भन्नुहुन्छ विद्वानहरू। र गोपी गीतलाई राजहंसी छन्दमा, राजहंसी नाम गरेको एउटा छन्द छ साहित्यमा, त्यो छन्दद्वारा पनि गाइएको छ भन्नुहुन्छ। र गणलाई यामा तारा जभाना सलग सूत्र प्रयोग गरेर हेर्दाखेरि यी तीनै छन्दहरूको चाहिँ जो गण छ त्यो एउटै प्रकृतिको भएको कारणले गर्दा, जो उपलक्षण छ त्यो उपलक्षण एउटै प्रकृतिको भएको कारणले गर्दा यी तीनटै छन्द नै मान्न सकिन्छ। राजहंसी, कनक मञ्जरी अथवा इन्दिरा, शालिनी, पुष्पिताग्रा, शार्दुल विक्रीडित, नरकुटक, मालिनी, रुचिरा, मन्दाक्रान्ता, स्वागता, वसन्त तिलका, इन्द्रवज्रा, उपेन्द्र वज्रा, इन्द्रवंशा, वंशस्थ, उपजाति, अनुष्टुप र अनुष्टुप वैदिक छन्द। अनुष्टुप छन्दको प्रयोग त जताततै देख्न सक्नुहुन्छ हजुरहरूले, तर अनुष्टुप वैदिक छन्दको प्रयोग चाहिँ हजुरहरूले जम्मा 2 श्लोकमा मात्रै भागवतमा देख्न सकिन्छ, जो पछाडि वर्णन गरिएको छ। अनि त्यो अनुष्टुप वैदिक छन्द मेरो आदरणीय गुरु श्री राधा ब्रजेश रणदेवाचार्यजी महाराज भन्नुहुन्थ्यो, जम्मा माथिको अक्षर गन्दाखेरि 16 र तलको अक्षर गन्दाखेरि 16, दुईटा पदमा 32 अक्षर भयो भने सामान्यतया त्यसलाई गण छुट्याउनु पर्दैन, त्यसलाई अनुष्टुप छन्द मानिन्छ। तर ती 2 श्लोकमा चाहिँ के छन् भन्दा 36 वटा अक्षरहरू छन्, माथि 18 तल 18, जसलाई 16 अक्षरको हिसाबले पढेर अनुष्टुप छन्दको विधिद्वारा पढ्दाखेरि त्यसलाई पढ्न सकिँदैन, बाँकी दुईटा अक्षर छुट्दछन्। र त्यसलाई चाहिँ यो के छन्द हो त भन्दाखेरि चाहिँ यो चाहिँ अनुष्टुप वैदिक छन्द हो भनेर मेरा गुरुजीले भन्नुहुन्थ्यो। तसर्थ जम्मा सामान्यतया साहित्यकारले चाहिँ 29 प्रकारका छन्दहरूको प्रयोग भएको बताउनुहुन्छ र अनुष्टुप छन्दलाई छन्द मान्नुहुन्न, यो त सामान्य गद्य छन्द नै हो भन्नुहुन्छ। तर अनुष्टुप छन्द र अनुष्टुप वैदिक छन्दलाई समेत जोड्दाखेरि भागवतमा 31 प्रकारका छन्दहरूको प्रयोग भएको छ, जो विद्वानहरूले वर्णन गर्नुहुन्छ। तर साहित्यको दृष्टिकोणले चाहिँ केवल 29 प्रकारका छन्दको प्रयोग भएको जनाउँदछ। जम्मा 29 प्रकारका छन्दहरूको भागवतमा प्रयोग भएको छ भनेर यसरी विद्वानहरूले भन्ने गर्नुभएको छ। अनि त्योदेखि बाहेक श्रीमद् भागवत महापुराणमा जम्मा कति प्रकारका रस छन् भन्दा रस छुट्याउने भनेको साहित्यले हो, छन्द छुट्याउने पनि साहित्यले हो। तसर्थ साहित्यले रसको सम्बन्धमा चिन्तन गरिएको छ। भागवतमा जम्मा साहित्यमा 9 प्रकारका रस हुन्छन् र ती 9 प्रकारका रस मात्रै छन् भागवतमा भनेर भन्नुहुन्छ साहित्यले भने। अनि भागवतका विद्वानहरूले, जो पुराना आचार्यहरूले, सुरदासजी महाराजले, श्री वल्लभाचार्यजी महाराजले, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने होइन, साहित्यका 9 रस तिमीहरूले हामीलाई साहित्यमा जम्मा 9 रस छन्, तिनै रसको प्रयोग भागवतमा गरिएको छ भन्छौ भने केही आपत छैन। तर भक्तिमा जम्मा 5 रस छन्, ती भक्तिका 5 रस पनि भागवतमा छन्। तसर्थ भागवतमा चाहिँ कति रस छन् त भन्दा साहित्यका 9 रस र भक्तिका 5 रस गरेर जम्मा 14 प्रकारका रसहरू भागवतमा प्रयोग गरिएको छ भनेर भागवतका पुराणका विद्वानहरूले भन्ने गर्नुहुन्छ। त्यसो भए ती साहित्यका 9 रसहरू के हुन् त भनेर वर्णन गर्नुपर्दा साहित्यका 9 रसहरू श्रृङ्गार रस, रौद्र रस, भयानक रस, अद्भुत रस, विभत्स रस, शान्त रस, हास्य रस, वीर रस र करुण रस। यी 9 प्रकारका रसहरू साहित्यका रसहरू हुन्। यिनै 9 प्रकारका साहित्यका रसहरू नै भागवतमा प्रयोग गरिएको छ भन्नुहुन्छ साहित्यकारले। विद्वानहरूले भन्नुहुन्छ ती 9 प्रकारका रसहरू त भागवतमा छँदै छन्, त्योदेखि बाहेक भक्तिका 5 रस पनि छन् भन्नुहुन्छ। अनि ती भक्तिका 5 रसहरू के हुन् त भन्दाखेरि चाहिँ शान्त रस, दास्य रस, साक्ष्य रस, माधुर्य रस र वात्सल्य रस। यी 5 प्रकारका जो रसहरू छन्, यी रसहरू चाहिँ भागवतमा थप रसहरू छन् भन्नुहुन्छ। साक्ष्य रस, शान्त रसद्वारा भगवानको भक्ति गर्नेवाला को हो त भन्दा शान्त रस लिएर भगवानको भक्ति गर्ने भनेको श्री ध्रुवजी महाराज हुनुहुन्थ्यो, श्री प्रहलादजी महाराज हुनुहुन्थ्यो, जो शान्त रसद्वारा भगवानको भक्ति गर्नुहुन्थ्यो। अनि दास्य रसद्वारा भगवानको भक्ति गर्नेवाला श्री हनुमानजी महाराज हुनुहुन्थ्यो, अर्जुनजी हुनुहुन्थ्यो, जो भगवानका सखा त हुनुहुन्थ्यो तर दास्य भावको प्रयोग गर्नुहुन्थ्यो भनेर चर्चा गरिएको छ। त्यसै गरी दास्य रसद्वारा भगवानको भक्ति गर्नेवाला कुब्जा हुनुहुन्थ्यो, श्री विदुरानी हुनुहुन्थ्यो, श्री विदुरजी महाराज हुनुहुन्थ्यो, जो दास्य भावद्वारा भगवानलाई दास हो भनेर भगवानको भक्ति गर्नुहुन्थ्यो। साक्षात् श्री इति लक्ष्मीजी पनि दास्य भावद्वारा नै भगवानको सेवा गर्नुहुन्थ्यो भनेर साहित्यकारले अथवा शास्त्रकारले वर्णन गर्नुहुन्छ। अनि त्योदेखि बाहेक सख्य भावद्वारा पनि भगवानको, सख्य पनि एउटा रस हो, त्यो सख्य रसद्वारा, सख्य भक्तिद्वारा भगवानको भक्ति गर्नेवाला चाहिँ वृन्दावनमा मधुमङ्गल नाम गरेका गोठाला, श्रीदामा नाम गरेका गोठाला थिए।
ती गोठलाहरू चाहिँ, ती गोपहरू चाहिँ भगवानलाई सख्य भावद्वारा चाहिँ भक्ति गर्दथे। सख्य भाव भनेको कस्तो भने भगवानको काँधमा बस्थे तिनीहरू र भगवानलाई काँधमा बसेर बोकेर मलाई यमुनाका तीरबाट पर तुलसीको वृक्षसम्म लैजाऊ, पर पिपलको वृक्षसम्म लैजाऊ भनेर भगवानलाई भन्दथे। अनि भगवानले लाँदा लाँदै बाटामा भगवान थचक्क बस्नुभयो भने कान्हा कन्हैया तैँले मलाई लान सकिनस् भनेर भगवानलाई दुई मुड्की हान्दथे। यस्तो प्रकृतिको रसलाई चाहिँ सख्य रस भनिन्छ। त्यो सख्य रसको प्रयोग पनि गरिएको छ भनेर चर्चा गरिएको छ। अनि त्योदेखि बाहेक भागवतमा प्रयोग भएको अर्को रस हो माधुर्य रस। माधुर्य रसद्वारा भगवानको भक्ति गर्ने, भगवानको भजन गर्ने को थियो त भन्दाखेरि श्री राधा रानी हुनुहुन्थ्यो, सारा गोपीहरू थिए। उहाँहरू चाहिँ माधुर्य रसद्वारा, माधुर्य भावद्वारा भगवानको सेवा गर्नुहुन्थ्यो, भगवानको भक्ति, भगवानको पूजा गर्नुहुन्थ्यो। अनि अर्को रस पनि छ, पाँचौँ रस, जसलाई वात्सल्य रस भनिन्छ। वात्सल्य रसद्वारा भगवानको भक्ति गर्ने, भगवानको सेवा गर्ने चाहिँ को थियो त भन्दा श्री वसुदेवजी महाराज, श्री देवकी माता, श्री यशोदा मैया, श्री नन्द बाबा अथवा भगवानभन्दा अगाडि द्वापर युगमा पृथ्वीमा भएका जति पनि प्राणीहरू थिए, गाई नै भए पनि, बाछा नै भए पनि, वृषभ भनेको साँडे नै भए पनि, जसले भगवान श्रीहरिलाई सानो बाल्यकालमा माखन चोर्दै, नौनी चोर्दै, मिश्री चोर्दै खेलेको देखेका थिए, ती सबै नै भगवानसँग वात्सल्य प्रेम गर्दथे, वात्सल्य भाव गर्दथे र वात्सल्य भावद्वारा भगवानको भक्ति गर्दथे। र श्रीमद् भागवत महापुराणमा धेरै प्रकारका अन्य प्रकारका रसहरूको पनि, साहित्यका रसहरू छन्। ती रसहरूको वर्णन गरिएको छ। जस्तै धेरै विशाल कहीँ जोडा बनाएर व्यक्ति बसेको छ, पुरुष र स्त्री बसेको छ र प्रेम र भावको कुरा गर्दैछ भने त्यहाँ श्रृङ्गार रसको प्रयोग भएको विद्वानहरूले मान्नु भएको छ। र कहीँ दक्ष प्रजापतिको प्रसङ्गमा वीरभद्रले जब सबै प्रकारको एक्लै आएर वीरभद्रले सबै प्रकारको यज्ञलाई ध्वंस गर्नु हो, सबै प्रकारको यज्ञलाई विध्वंस गर्नुभयो, त्यहाँ श्री भगवान शङ्करको रौद्र रूप वीरभद्र स्वरूपलाई रौद्र रसको रूपमा प्रयोग गर्नुभएको छ। त्यसै गरी भगवान श्रीकृष्णले जब मथुरामा हुनुहुन्थ्यो भगवान, र मथुरामा त्यो कुवलया पीड नाम गरेको हात्तीलाई मारेर भगवानले जब रङ्गमञ्चमा प्रवेश गर्नुभयो, त्यहाँ कंसले भगवानलाई देख्यो। देख्ने बित्तिकै कंसलाई कस्तो प्रकृतिको रस प्रकट भयो त भन्दा भयानक प्रकृतिको रस प्रकट भयो। ओहो, यो त कति बलियो रहेछ, यसले मलाई मार्नै रहेछ भनेर भयानक प्रकृतिको रस प्रकट भयो र त्यहाँ भयानक रसको प्रयोग गरेको देखिन्छ। त्यसै गरी अद्भुत प्रकृतिको रसको प्रयोग गरेको पनि देखिन्छ। काला यवनको प्रसङ्गमा जब काला यवन नाम गरेको एउटा असुर थियो, त्यो काला यवन नाम गरेको असुरले भगवान अघि अघि लाग्नुभयो र काला यवन नाम गरेको असुर पछि पछि लागेको थियो। यो समयमा देख्नेवाला व्यक्तिले ओहो, यस्तो साधारण कालो एउटा एकदमै सानो मलिन शरीर भएको, कुब्ज शरीर भएको, हीन शरीर भएको व्यक्ति खेलाउँदैछ, भगवान भाग्दै हुनुहुन्छ भनेर त्यहाँ धेरै भक्तहरूले हेर्नुभएको थियो। तसर्थ त्यहाँ अद्भुत रसको प्रयोग भएको मानिन्छ। अनि जहाँ युद्ध भएर धेरै रक्त प्रवाह भइरहेको छ, रक्त लतपत भइरहेको छ, कोही रोइरहेका छन्, कोही कराइरहेका छन् भने धेरै ठाउँमा त्यस्तो वर्णन आउँछ। देवासुर सङ्ग्राममा पनि आउँछ। त्यस्तो अवस्थालाई नै विभत्स रसको प्रयोग भएको मानिन्छ भनेर चर्चा गरिएको छ। अनि उद्धवजी महाराजको जो भक्ति थियो, अथवा श्री अर्जुनजी महाराजको भक्ति थियो, अथवा योगीहरूले जो तत्त्वको चिन्तन गर्नुहुन्थ्यो, त्यसलाई शान्त रसको प्रयोग भएको मानिन्छ। र कतिपय प्रसङ्गमा हुहु नाम गरेको गन्धर्वले श्री देवल नाम गरेका ऋषिको, अष्टवक्र नाम गरेका ऋषिलाई खुट्टो तानेको र अरूलाई हँसाएको र हाहुको प्रसङ्ग आउँछ भागवतमा। त्यो प्रसङ्गलाई नै हास्य रसको रूपमा भागवतमा यसरी चिन्तन गर्नुहुन्छ, वर्णन गर्नुहुन्छ। अनि वीर रसको सम्बन्धमा पनि वर्णन गरिएको छ। भगवान श्रीकृष्ण जब मल्ल युद्ध गर्नका लागि भनेर रङ्गमञ्चमा प्रवेश गर्नुभयो, त्यहाँ चाँडो मुष्टिक जस्ता बलिया बलिया वीरहरू थिए र ती वीरहरूले भगवानलाई देखेर भगवान म बालक हुँ भन्दै हुनुहुन्छ। ती वीरहरूले यस्तो बलियो भगवानलाई देखे कि, यस्तो वीर देखे कि त्यो चाँडुर चाहिँ के भन्दैछ भने नबालो न किशोरश्च बलश्च बलिनाम वर भन्दछ। वास्तवमा तँभन्दा बलियो कोही पनि छैन, तँ त ठुलो वीर होस् भनेर भगवानलाई वीरको रूपमा देख्दछ। यसैलाई वीर रसको प्रयोग भएको मानिन्छ। र करुण रसको प्रयोग पनि भागवतमा गरिएको छ र त्यो करुण रस भनेको 9 नम्बरको रस हो। र करुण रसको प्रयोग भागवतमा कहाँ गरिएको छ, कसरी गरिएको छ भन्दा धेरै प्रसङ्गमा गरिएको छ। उदाहरणका लागि जब गान्धारी नाम गरेकी देवीले सम्पूर्ण आफ्ना पुत्रहरूलाई, मरेका पुत्रहरूलाई एक ठाउँबाट सार्दै एउटा पुत्रमाथि अर्को पुत्र राखेर पुत्रहरूमाथि आफ्नो खुट्टा राखेर चढेर बाहिर टिपेर खानुभयो। अनि त्यहाँ भगवान श्री द्वारिकाधीश श्रीकृष्ण जगदीश्वर प्रकट हुनुभयो। त्यहाँ करुण रसको प्रयोग भएको देखिन्छ। अथवा जब द्रौपदीका 5 पुत्रहरूको वध भयो अनि कुरेरी समान श्री द्रौपदी देवी हुनुभयो,
त्यहाँ पनि करुण रसको प्रयोग भएको देखिन्छ, अथवा धेरै ठाउँमा भागवतमा करुण रसको पनि प्रयोग भएको देखिन्छ। र यस्तो प्रकारले श्रीमद् भागवत महापुराणमा प्रयोग भएका छन्दहरूको सम्बन्धमा, रसको सम्बन्धमा, भक्तिका 5 रसको सम्बन्धमा र अलङ्कारको सम्बन्धमा व्याख्या गरेर मैले हजुरलाई श्रवण गराएको छु। आजको लागि जय जय श्रीमन्नारायण। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणाय इति समर्पयामः।